नमस्कार, 100% समाचारमा स्वागत छ। सुरु गरौँ 100% समाचार। 5 दलीय सत्ता गठबन्धनमा पछिल्लो पटक पुनः अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को चर्चा। एमसीसी का विषयमा गठबन्धनमा मतभेद देखिएका बेला प्रधानमन्त्री शेरबहादुर देउबा एमसीसी अघि बढाउने कसरतमा। 5 दलीय गठबन्धन बीच नै एमसीसी का विषयमा साझा धारणा बन्न नसक्दा प्रधानमन्त्री देउबामाथि जसरी भए पनि एमसीसी पारित गराउनुपर्ने दबाव। फेब्रुअरी 1 अर्थात् यही माघ 18 मा एमसीसी संसदबाट पास गर्नुपर्ने डेडलाइन भएको सत्ता गठबन्धनको बैठकमा नै देउबाको दावी। संशोधन बिना यथास्थितिमा एमसीसी तत्काल अघि बढाउन नमिल्ने नेकपा एकीकृत समाजवादीको तर्क। माओवादी केन्द्रबाट अग्निप्रसाद सापकोटा सभामुख रहेकाले गठबन्धनको सहमति बिना नै प्रधानमन्त्रीले चाहेर मात्रै संसदमा एमसीसी पेश गर्न कठिन। स्थानीय तहको निर्वाचन जेठ भित्रै सम्पन्न गर्नमा सत्तारूढ गठबन्धन दल तयार भए पनि थाती रहेको स्थानीय तह थप्ने कार्य अलमलमा। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन आधा मात्रै कार्यान्वयनमा। 2074 जेठ 8 को मन्त्री परिषदको बैठकद्वारा 744 वटा स्थानीय तहमा 22 वटा स्थानीय तह थप गरी नेपालमा 766 वटा स्थानीय तह बनाउने निर्णय। 2073 साउन 2 मा सामर्थ्यका आधारमा 300 वटा जति स्थानीय तह निर्माण गर्नुपर्ने चर्चाका बीच भौगोलिक विकटता र असमान बस्तीलाई मिलाउनु पर्दा 565 बनाउनु पर्ने स्थानीय तह पुनर्संरचना आयोगको अध्ययन। पालिका निर्माणका लागि तराईमा 50,000, पहाड र हिमालमा 15,000 जनसङ्ख्याको आधार तयार। प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल बीच सोमबार बिहान गठबन्धनको निरन्तरका लागि विषयमा छलफल। एमसीसी को विषयमा गठबन्धनमा विवाद नभएको र यसले गठबन्धन तलमाथि नहुने नेताहरूको दावी। प्रधानमन्त्री र माओवादी अध्यक्ष बीच स्थानीय तहको निर्वाचनको मिति तथा एमसीसी लगायतका विषयमा छलफल भएको जानकारी। यता गठबन्धनलाई एमसीसी को कारण कुनै खतरा नरहेको दुवै पक्षको भनाई। यसअघि प्रधानमन्त्री देउबा, दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल बीच पनि छलफल। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल सहितको प्रतिनिधि मण्डलद्वारा प्रधानमन्त्री शेरबहादुर देउबासँग भेटघाट। सोमबार गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेल, अर्थमन्त्री रामजी प्रसाद बराल र भौतिक पूर्वाधार, शहर विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्का सहितको प्रतिनिधि मण्डल बालुवाचारमा। चालु आर्थिक वर्ष 2078-79 को गण्डकी प्रदेश सरकारको बजेटको एजेन्डालाई लिएर प्रधानमन्त्रीसँग भेटघाट गरिएको गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेलको भनाई। विगतको सरकारले धेरै आयोजनाहरू बहुवर्षीय ठेक्कामा लगाएको, कतिपय योजनाहरू प्रक्रियामा राखेको तर स्रोत सुनिश्चित नगरेका कारण आफ्नो सरकारमाथि 16 अर्बभन्दा बढीको दायित्व थपिएको प्रधानमन्त्रीलाई जानकारी। प्रधानमन्त्री देउबासँगको भेटमा प्रदेशको आर्थिक अवस्था र केन्द्रबाट गरेका अपेक्षाहरू लिखित र औपचारिक रूपमा बुझाएको मुख्यमन्त्री पोखरेलद्वारा जानकारी। नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन नगराउन प्रधानमन्त्री सभामुख तथा सरकारवालाहरू समक्ष आग्रह। सांसदहरूको नाममा खुला स्मृति पत्र सार्वजनिक गर्दै एमसीसी सम्झौता राष्ट्रहितमा नरहेकाले संसदबाट अनुमोदन नगराउन ध्यानाकर्षण। एमसीसी सम्झौता अनुमोदन नगरी राष्ट्रिय स्वाधीनता, हित र अस्मिताको दीर्घकालीन सुरक्षाका लागि सबैले पदीय जिम्मेवारी वहन गर्ने अपेक्षा। आजसम्म कुनै पनि देशसँग भएका अनुदान सम्झौता संसदमा अनुमोदनका लागि पेश नभएको भन्दै एमसीसी सम्झौतालाई किन संसदबाट पारित गर्नुपर्ने भन्ने प्रश्न। नेपालको संविधान राष्ट्रिय स्वाधीनता र हितसँग बाँझिने सम्झौताका प्रावधानहरू संशोधन र परिवर्तन हुनुपर्ने माग। एमसीसी सम्झौता संसदमा आएमा आफूले विपक्षमा मतदान गर्ने र त्यसको विरुद्धमा आवाज उठाउन जनतालाई आह्वान गर्ने प्रतिबद्धता। नेपाल रेलवेको जनकपुरधाम स्थित कार्यालयमा पूर्व कर्मचारीहरू लगाएको तालसा सुरक्षाकर्मीको सहयोगमा तोडियो। कुनै प्रक्रिया पूरा नगरी गुपचुप कर्मचारी भर्ना गरेकालाई हटाउनुपर्ने माग राखेर पूर्व कर्मचारीहरू आन्दोलित। तालाबन्दीका कारण 4 दिनदेखि कार्यालयको कामकाज ठप्प भए पनि सोमबारबाट सुचारू। रेलवेका महाप्रबन्धक निरञ्जन झाले प्रहरीबाट कार्यालयको तालचा तोड्न लगाएपछि आन्दोलित पूर्व कर्मचारीहरूद्वारा प्रशासन विरुद्ध प्रदर्शन। तत्कालीन रेलवेका महाप्रबन्धक गुरु भट्टराईले जालादारीमा नियुक्त गरेका कर्मचारीलाई हटाएर प्रक्रिया बिनै 60 जना नयाँ कर्मचारी नियुक्त गरेपछि महाप्रबन्धक झा विवादमा। ललितपुर महानगरपालिका र महानगरी प्रहरी परिसर जाउलाखेल बीच शहरी सुव्यवस्थाको लागि सीसीटीभी प्रणाली जडान तथा सञ्चालनका लागि सम्झौता। सोमबार ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन र महानगरी प्रहरी परिसर जाउलाखेलका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक यज्ञ विनोद पोखरेल बीच सम्झौता पत्रमा हस्ताक्षर। महानगरपालिकाले गत वर्षदेखि ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउने उद्देश्यले स्मार्ट लाइट तथा सीसीटीभी जडान गर्ने नीति लिएको मेयर महर्जनको भनाई।
सीसीटीभी जडान कार्यालयले ललितपुर महानगरपालिकाको सुरक्षाका लागि महत्त्वपूर्ण भूमिका खेल्ने महानगरी प्रहरी परिषद जाउला खेलका प्रहरी वरिष्ठ उपरीक्षक पोखरेलको दावी। स्थानीय तहको निर्वाचन मिति छिटोभन्दा छिटो घोषणा गर्न नेकपा एमालेकी सचिव पद्मा अर्यालको सरकारलाई दबाब। स्थानीय तहको निर्वाचन वैशाख महिनाभित्रै सक्नुपर्ने अर्यालको भनाई। एमसीसीको विषयमा सरकारले छलफल अगाडि बढाउन खोजेको भए पनि संसदमा दर्ता हुने नहुनु यकिन नभएको भनाई। संसदमा दर्ता भएको अवस्थामा मात्र एमालेले आफ्नो धारणा स्पष्ट पार्ने सचिव अर्यालको प्रश्नोक्ति। पार्टी महासचिव शङ्कर पोखरेलको अध्यक्षतामा बसेको केन्द्रीय कार्यालय टिमको बैठकले पार्टीको जिल्ला अधिवेशन र भर्खरै सम्पन्न राष्ट्रिय सभा निर्वाचनको सम्बन्धमा समीक्षा गरेको सचिव अर्यालद्वारा जानकारी। नेपालले ठूलो पूर्वाधार र ठूलो उत्पादनमा प्रत्यक्ष वैदेशिक लगानी आकर्षित गर्ने योजना बनाए पनि विभिन्न नीतिगत अवरोध र झन्झटका कारण आकर्षित गर्न सकिएन। लगानीको उपयुक्त माहौल बनाउन नसक्दा भित्रिसकेका लगानी समेत फिर्ता हुँदै। वैदेशिक लगानीका लागि पुँजी मात्र उपलब्ध नभई व्यवस्थापकीय क्षमता, प्राविधिक जनशक्ति, प्राविधिक ज्ञान, प्रशासनिक दक्षताको अभाव। वैदेशिक लगानीबाट घरेलु लगानी समेत प्रोत्साहित भई सस्तो मूल्यमा गुणस्तरयुक्त वस्तुहरू उपभोग गर्न पाइने भए पनि सरकारको गतिलो नीति नहुँदा समस्या। नेपाल सरकारले वैदेशिक लगानीले कुलग्रास्त उत्पादन जीडीपीमा 1% पनि योगदान नगरेको सरकारी अध्ययन। नीति अनुसन्धान प्रतिष्ठानले हालै अध्ययन गरी सार्वजनिक गरेको प्रतिवेदन अनुसार जीडीपीमा प्रत्यक्ष वैदेशिक लगानीको योगदान कमजोर। नेपाली कङ्ग्रेसको विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घमा आबद्ध विद्यार्थीहरूद्वारा शीघ्र सङ्घको महाधिवेशन गर्न पार्टी नेताहरूलाई दबाब दिन सुरु। नेवी सङ्घलाई गतिशील बनाई क्याम्पसहरूको शैक्षिक गतिविधिलाई प्रभावकारी बनाउन पनि छिटोभन्दा छिटो विधान सम्मत ढङ्गले तदर्थ समिति गठन गर्नुपर्ने माग। पार्टी पदाधिकारीहरू समेत भातृ संस्थाहरूको महाधिवेशन छिटो गराउन गम्भीर नभएको कङ्ग्रेस केन्द्रीय सदस्य नयन सिंह महरको भनाई। नेवी सिंह लगायतका पार्टीका भातृ संस्थाहरूको महाधिवेशन सम्पन्न गर्ने विषयमा पार्टीभित्र छलफल भइरहेको नेपाली कङ्ग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माको भनाई। भातृ संस्थाहरूमा देखिएको समस्या समाधानका लागि प्रक्रिया समेत अघि बढाइएको दावी। आफू बोलेर भन्दा पनि कामै गरेर देखाउने भएकाले यस विषयमा पनि धेरै बोल्ने पक्षमा नरहेको प्रस्तोक्ति। आफूहरू पार्टीको पदाधिकारीमा आएपछि पार्टीभित्र देखिएको समस्याहरूलाई प्रक्रियामा लगेर समाधान गर्न लागि परेको दावी। कोरोनाको संक्रमण दर वृद्धि हुँदै गएपछि कतिपय अस्पतालहरूमा अझै पनि आधारभूत स्वास्थ्य सामग्रीको अभाव। नागरिकको स्वास्थ्यलाई ख्याल गरी काठमाडौँ महानगरपालिकाद्वारा त्रिवी शिक्षण अस्पतालमा आवश्यक स्वास्थ्य सामग्री हस्तान्तरण। गुणस्तरीय सेवा सुविधाका लागि निजी अस्पताल जान आर्थिक स्थितिले नदिने हुँदा कतिपय बिरामीहरू महिनौँ दिनसम्म सरकारी अस्पतालमै पालो कुरेर बस्न बाध्य। स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित नहुन् भन्ने उद्देश्य काठमाडौँ महानगरपालिकाद्वारा अनुदान सहयोगमा त्रिवी शिक्षण अस्पताललाई सिटी स्क्यान मेसिन हस्तान्तरण। उक्त सिटी स्क्यान मेसिन 6,18,16,557 खरिद। निर्मल लामा स्मृति प्रतिष्ठानद्वारा वीर अस्पताललाई 30वटा आइसियु बेड हस्तान्तरण। निर्मल लामा स्मृति प्रतिष्ठानको तर्फबाट नेकपा माओवादी केन्द्रका नेता डाक्टर लीलामणि पोखरेलको पहलमा अस्पताललाई 30वटा आइसियु बेड हस्तान्तरण। शिक्षा र स्वास्थ्य जनताको मौलिक अधिकार भएकोले सबैले निःशुल्क पाउने व्यवस्था मिलाउनु पर्ने नेता पोखरेलको भनाई। पैसा हुनेले स्वास्थ्य र शिक्षा किन्ने प्रणालीको अन्त्य गरी आम जनताले शिक्षा र स्वास्थ्यमा नैसर्गिक हकको प्रयोग गर्न पाउनुपर्नेमा जोड। प्रतिष्ठानमा अहिले 150वटा आइसियु बेड भएको र उक्त बेड देशका विभिन्न सामुदायिक र सरकारी अस्पताललाई उपलब्ध गराउने पनि जानकारी। विभिन्न संस्थाहरूको सहयोगबाट नै कोरोना भाइरसको तेस्रो लहरमा उपचार गर्न सहज भएको वीर अस्पतालका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र कुमार बस्नेतको भनाई। उच्च शिक्षाका लागि देशका होनार तथा प्रतिभाशाली विद्यार्थीहरू नै विदेशिनु अहिले प्रमुख चिन्ता। उच्च शिक्षाका लागि भन्दै विदेश जाने र उतै बस्ने प्रवृत्तिले मुलुक भने पछाडि पर्दै गएको सरकारवालाहरूको भनाई। पछिल्लो समय उच्च वर्गमा मात्र नभए मध्यम वर्गीय परिवारमा पनि विदेश पढ्न जाने लहर। विदेश पढ्न जाने लहर बढेसँगै नेपालबाट ठूलो रकम पनि बाहिरियो। वैदेशिक अध्ययनका लागि जानेहरूले विषय अनुसार बसोबास सहित कम्तीमा पनि 15 देखि 20 लाखसम्म खर्च गर्दै। विदेशमा गएर उच्च शिक्षा हासिल गरेमा अन्तर्राष्ट्रिय श्रम बजारमा बिक्न सकिन्छ भन्ने मनसाय। तनहुँ जिल्लाका बालबालिकालाई सोमबारदेखि कोरोना विरुद्धको मोडर्ना खोपको दोस्रो मात्रा दिन सुरु। यसअगाडि नै पहिलो मात्रा लगाइसकेका 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई दोस्रो मात्रा दिइँदै। तनहुँमा गत पुस 8 देखि 13 गतेसम्म मोडर्ना खोपको पहिलो मात्रा दिइयो। सोमबारदेखि 20 गतेसम्म विद्यालयमै खोप अभियान सञ्चालन गर्न लागेको व्यास नगरपालिकाद्वारा जानकारी। 14वटै वडामा रहेका विद्यालयमा खोप अभियान सञ्चालन। शुक्ला गण्डकी नगरपालिकाले पनि यही माघ 17 र 18 गते स्वास्थ्य संस्था मार्फत बालबालिकालाई खोप दिने। मनाङमा खोप नलगाएका आन्तरिक र बाह्य पर्यटकलाई प्रवेशमा प्रतिबन्ध।
जिल्ला कोभिड-19 संक्रमण व्यवस्थापन समिति जिल्ला विपद व्यवस्थापन समितिको बैठकले सम्बन्धित स्थानीय तह मार्फत मनाङ प्रवेश गर्ने नाकामा स्वास्थ्य जाँच गरी एन्टिजेन परीक्षणको व्यवस्था गर्ने निर्णय। मनाङ निस्याङ गाउँपालिकाको 24 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएसँगै खोप नलगाएका आन्तरिक र बाह्य पर्यटकलाई मनाङ प्रवेश गर्न नदिइने। मनाङमा कोरोनाको दोस्रो लहर सुरु भए यता 223 जना कोरोना संक्रमित, 4 जनाको मृत्यु। एसएस फाउन्डेसनद्वारा डोटीको झिमे बालिका माध्यमिक विद्यालयलाई 800 वटा स्कुल झोला सहयोग। डोटीको केआइसिङ गाउँपालिका 4 मा रहेको झिमे बालिका माध्यमिक विद्यालयलाई फाउन्डेसनद्वारा 800 झोला सहयोग। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबराले डोटीका रणबहादुर बलायतलाई गरे झोला हस्तान्तरण। एसएस फाउन्डेसनका अध्यक्ष मदनदास श्रेष्ठको अगुवामा देशका विभिन्न स्थानमा सहयोग उपलब्ध हुँदै देशभर कोरोनाको तेस्रो लहर फैलिरहँदा बहुप्रतिष्ठित आयोजना रूपमा रहेको नागढुङ्गा सुरुङमार्ग निर्माणको काम सुस्त। सुरुङमार्ग निर्माणमा कार्यरत 127 जनामा कोरोना संक्रमण देखिएपछि केही दिन यता निर्माण नियमित गतिभन्दा केही सुस्त। कामदार निर्माण स्थलमा नै आइसोलेसनमा बसिरहेको र अरू कर्मचारी आफ्नो घरमा नै रहेको नागढुङ्गा सुरुङमार्ग आयोजनाद्वारा जानकारी। निर्माण स्थलमा सामान्य अवस्थामा 560 जना कार्यरत रहेकोमा अहिले त्यो सङ्ख्या 400 हाराहारीमा। निर्माण स्थलमा नै प्रत्येक 5-5 दिनमा कोभिड परीक्षण गरेर नेगेटिभ आउने काममा लाग्ने र पोजिटिभ आउने अरूबाट अलग बस्ने गरेको आयोजनाको भनाइ। आयोजनामा केही दिन पहिलेसम्म दैनिक 10 मिटर खन्ने गरिएकोमा अहिले दैनिक 6 देखि 7 मिटर मात्र खन्ने क्रम जारी। भारतको कानपुरमा तीव्र गतिको विद्युतीय गाडी दुर्घटना हुँदा 6 जनाको मृत्यु। कानपुरको टाटमिल चोक नजिकै अनियन्त्रित विद्युतीय बसले 3 वटा कार र केही मोटरसाइकल सहित 17 वटा सवारी साधनलाई ठक्कर दिँदा 6 जनाको दुर्घटनास्थलमा मृत्यु। दुर्घटनामा 12 जनाभन्दा बढी घाइतेहरूमध्ये केहीको अवस्था गम्भीर। तीव्र गतिमा रहेको बसले आफ्नो मार्गमा आएका कार तथा मोटरसाइकल पैदल यात्रीलाई ठक्कर दियो। मानिसलाई किचेर भाग्न खोज्दा टाटमिल चोकमा विद्युतीय बस डम्परसँग ठोकियो। नेपाली क्रिकेट टिमको फिल्डिङ कन्सल्ट्यान्ट प्रशिक्षकमा रघुराम श्रीनिवास नियुक्त। नेपाल क्रिकेट सङ्ख्यानद्वारा श्रीनिवास फिल्डिङ कन्सल्ट्यान्ट प्रशिक्षकको रूपमा नेपाली टोलीसँग जोडिएको जानकारी। श्रीनिवास अस्ट्रेलिया क्रिकेटको हाई पर्फर्मेन्स लेभल 3 प्रशिक्षक रहेको क्यानको भनाइ। नेपाली टोलीद्वारा ओमानमा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटका लागि तयारी सुरु। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।